हिंसाको राजनीति अघि गरेको राष्ट्रपति भण्डारीको भनाइ। देशमाथि अङ्कुश लगाउने सरकारको कुनै पनि योजना नरहेको संसार मन्त्री बास्कोटाको प्रस्तुति। लेखकै भारमा पत्रकार पेट भर्नुपर्ने अवस्थाको अन्त्य गरिने प्रतिबद्धता। नेपाल वायुसेवा निगमद्वारा जापानको ओसाकामा नियमित उडान पुनः सुरु। जापानसम्म निगमको एकतर्फी भाडा 45 देखि 50 हजार प्रस्ताव। नेपाली क्रिकेटको स्तर बढ्दै आइसिसी विश्व वरियतामा नेपाल पहिलोपटक 11 स्थानमा। र बङ्गालको खाडीमा आएको चक्रवाती तुफान फानीले दक्षिण भारतका कैयौँ राज्य प्रभावित। भुवनेश्वर र कोलकाता विमानस्थल बन्द। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म शङ्कर। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारले विखण्डनवादी विचार र हिंसाको राजनीति अन्त्य गरेको बताउनु भएको छ। सरकारको तर्फबाट हिजो साँझ आर्थिक वर्ष 2076-77 को लागि सरकारको नीति तथा कार्यक्रम संघीय संसदमा प्रस्तुत गर्दै राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। पृथकतावाद एवं विखण्डनवादी विचार र हिंसाको राजनीति अन्त्य भएको, राष्ट्रिय एकता र अखण्डता सुदृढ भएको उहाँले बताउनु भयो। जनअभिमतलाई सम्मान गर्ने सबै राजनीतिक कर्मीहरू संविधानको प्रबन्धलाई आत्मसात गरी राष्ट्रिय राजनीतिको मूलधारमा आबद्ध हुनु यस अवधिको साधारण उपलब्धि भएको उहाँले बताउनु भयो। राष्ट्रपति भण्डारीले राजनीतिक दलहरू राजनीतिक सिद्धान्तको आधारमा एकीकृत हुँदै जानु सुखद स्थिति बनेको बताउनु भएको छ। उहाँले चीनको हालै भएको भ्रमणले दुई देशबीचको सम्बन्ध थप उचाइमा पुगेको दावी पनि गर्नुभयो। चीनले नेपालको समृद्ध नेपाल सुखी नेपालीको नारालाई पूरा गर्न हरसम्भव साथ दिने प्रतिबद्धता व्यक्त गरेको उहाँले बताउनु भएको छ। राष्ट्रपति भण्डारीले यसबीच अन्तर्राष्ट्रिय जगतमा नेपाल प्रतिको विश्वास बढेको भन्दै नेपालको विकासमा अन्तर्राष्ट्रिय सहयोग बढ्दै गएको धारणा व्यक्त गर्नुभयो। यस अवधिको असाधारण उपलब्धि हो। राजनीतिक दलहरू राजनीतिक आदर्श र सिद्धान्तको आधारमा एकीकृत र सुदृढ हुँदै जाने सुखद स्थिति बनेको छ। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले सरकारले ल्याएको नीति तथा कार्यक्रम पुरानै कार्यक्रमको निरन्तरता भएको टिप्पणी गरेको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा संसारकर्मीसँग कुरा गर्दै कङ्ग्रेसका उपसभापति विजय कुमार गक्सुदारले नीति तथा कार्यक्रममा सरकारले कुनै नयाँ कुरा ल्याउन नसकेको बताउनु भएको हो। उहाँले सरकारले यसअघि सुरु गरेका आयोजनाहरू अझै पनि सुरु हुन नसकेको भन्दै नीति तथा कार्यक्रममा भएका विषयमा विश्वास गर्न नसकिने उल्लेख गर्नुभयो। त्यस्तै नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले सरकारले ल्याएको नीति तथा कार्यक्रम एउटा निबन्ध मात्र भएको टिप्पणी गर्नुभएको छ। उहाँले मुलुकबाट भ्रष्टाचार अन्त्य गर्ने विषयमा नीति तथा कार्यक्रम मौन रहेको तर्क गर्नुभयो। त्यस्तै राजपा नेपालका नेता लक्ष्मणलाल कर्णले सरकारले कुनै पनि उत्कृष्ट कार्यक्रम ल्याउन नसकेको बताउनु भएको छ। नीति तथा कार्यक्रम वाचन गर्दा राष्ट्रपतिले मेरो सरकार भनेर गणतन्त्रलाई नै खिल्ली उडाउने काम भएको उहाँको भनाइ छ। फड्को अपेक्षा गरेको के गरी यसो गरिन्छ उसो गरिन्छ भने त सुन्दर ढङ्ग आयो। त्यो त राम्रो लेखकले निबन्धकार त्यस्ता साधारण कुराहरू पनि बोलिराखेका छ। तिनचोटि त पानी जहाज नै चलाए, त्यसकारण पानी जहाजको अफिससम्म बनाइदिए। अब यो पानी जहाज संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले प्रेसमाथि अङ्कुश लगाउने सरकारको कुनै पनि योजना नरहेको स्पष्ट पार्नु भएको छ। 16 अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवसका अवसरमा नेपाल पत्रकार महासङ्घ, युनेस्को र निर्वाचन आयोगको संयुक्त आयोजनामा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा बास्कोटाले लेखेको भरमा पत्रकार पीडित बन्नुपर्ने अवस्थाको अन्त्य गरिने बताउनु भएको छ। उहाँले सरकारले सामाजिक सञ्जाल नियमन गर्न खोजेको बताउँदै यो संसारभर चलेको सिद्धान्त भएको तर्क समेत गर्नुभयो। उहाँले आगामी वर्ष नेपाली पत्रकारिता क्षेत्र सुरक्षा र सम्मानको वर्ष हुने दावी समेत गर्नुभएको छ। संसार गृह कसैको अभिष्ट पूरा गर्ने थलो बन्न नहुने बताउँदै मन्त्री बास्कोटाले संसार गृह सरकारप्रति नभई जनताप्रति उत्तरदायी बन्नुपर्नेमा जोड दिनुभयो। सबै संसार गृहमा न्यूनतम पारिश्रमिक लागू गराएरै छाड्ने प्रतिबद्धता व्यक्त गर्दै उहाँले श्रमजीवीको शोषण अब स्वीकार्य नहुने स्पष्ट समेत पार्नु भएको छ।
त्यसैले साना वा ठुला कुनै पनि देश पीडित छन् यसको सीमा स्वतन्त्रताको सीमा हुँदैन मर्यादाको सीमा हुन्छ हाम्रो भनाइ हो त्यसैले गाली बेइज्जती गर्नु त्यसैलाई पत्रकारिता ठान्नु र त्रुटिहरू औल्याउनु त्यसमुपर विचारहरू व्यक्त गर्नु जनमत कार्यक्रममा प्रेस काउन्सिलका नेपालका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ पूर्व अध्यक्ष हरिहर बिरही लगायतले पनि प्रेस स्वतन्त्रता उल्लङ्घन हुनुमा पत्रकार पनि दोषी भए नभएको खोजी गर्ने बेलाएको धारणा राखेका थिए कार्यक्रममा पत्रकार महासङ्घले महासङ्घका पूर्व अध्यक्ष धर्मेन्द्र झा वरिष्ठ पत्रकार द्वय गोपाल गुरागाई र संगीता लामालाई प्रेस स्वतन्त्रता सेनानी सम्मान प्रदान गरेको थियो संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले आगामी एक हप्ताभित्रै कर्मचारी समायोजनको सम्पूर्ण काम सम्पन्न गरिसक्ने बताउनु भएको छ शुक्रबार काठमाडौँमा आयोजित साक्षात्कारमा बोल्दै मन्त्री पण्डितले प्रशासनिक तर्फको कर्मचारी समायोजनको धेरैजसो काम सम्पन्न भइसकेको दावी गर्नुभएको छ मन्त्री पण्डितले मुलुक यति बेला संघीयता कानूनको चरणमा रहेकोले सरकार त्यसतर्फ सचेत भएर अघि बढिरहेको पनि बताउनु भएको छ संघीयता कानूनका कामहरू अघि बढाउँदा केही अप्ठ्याराहरू आए पनि वर्तमान सरकारले बढ्दो जिम्मेवार ढङ्गले काम गरिरहेको पनि मन्त्री पण्डितको भनाइ छ समायोजनको विषयमा कर्मचारीहरूले उठाएका राखेका जायज गुनासाहरूलाई सरकारले सम्बोधन गरेको पनि उहाँले बताउनु भएको छ त्यस्तै फरक क्षमता भएका लगायतका अन्य कर्मचारीहरूको पनि आफूहरूले उचित व्यवस्थापन गर्ने मन्त्री पण्डितले विश्वास दिलाउनु भएको छ उहाँले स्थानीय तहको सरसवालमा पनि यो वर्षको असार मसान्तभित्रै कर्मचारीको सबै व्यवस्थापन भइसक्ने दावी गर्नुभएको छ कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले अबको छ महिनाभित्र कर्णालीको विकासको लागि गुरु योजना तयार पारिसक्ने बताउनु भएको छ शुक्रबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मुख्यमन्त्री शाहीले पहिलो वर्ष तयारीमै बितेको भन्दै अबको छ महिनाभित्र कर्णालीको विकासको लागि गुरु योजना तयार पारिसक्ने बताउनु भएको हो पहिलो वर्ष कानूनहरू निर्माण गर्नुपर्ने भएकोले उक्त काम पनि सम्पन्न गरिसकेको उहाँले स्पष्ट पार्नुभएको छ गुरु योजना अन्तर्गत कुल कति सडक र पुलहरू निर्माण गर्ने लगायतका विषयमा पनि आफूहरूले ध्यान दिएको शाहीले बताउनु भएको छ बजेट कार्यान्वयनमा आफूहरूले चुनौती भोग्नु परेको भन्दै उहाँले बजेट कार्यान्वयन गर्दै जाँदा कतिपय योजनाहरू फिजिबल नै नभएको बताउनु भएको छ इन्जिनियर लगायतका प्राविधिकहरूको दक्ष जनशक्तिको अभावका कारण विकास निर्माणका कामहरू द्रुत गतिमा हुन नसकेको मुख्यमन्त्री शाहीले गुनासो गर्नुभयो त्यस्तै साईले संघीयता कानूनको सुभालमा पनि सङ्घ प्रदेश र स्थानीय तहबीच तालमेल नभएको जिकिर गर्नुभएको छ प्रदेशमा आइपर्ने कतिपय प्राकृतिक विपदका समस्याको बारेमा आफूहरू गम्भीर भए पनि आवश्यक स्रोत र साधन नहुँदा अकालमै प्रदेशवासीहरूले ज्यान गुमाउनु परेको पनि उहाँले बताउनु भएको छ फोकस गर्ने भनेको गरिबीलाई कसरी हटाउन सकिन्छ त्यही केन्द्रित गरेर हामीले बजेट चाहिँ बनाउँदैछौँ अहिलेको बजेट हामी बनाउँदैछौँ अहिले हामीले तुरन्तै त्यो क्षेत्रमा हामीले डक्टरहरूको टोली पठाएका छौँ हेलिकप्टरको व्यवस्थापन गरेर औषधि सहितको टोली त्यहाँ खटिएको चाहिँ छ अब अहिले भौगोलिक अलिक विकटताका कारणले गर्दा हामीले तुरुन्तैको तुरुन्तै सेवा दिनको लागि निकै गाह्रो चाहिँ छ हामीसँग तुरुन्तै हवाई एम्बुलेन्स भनेर हामीले भन्यौँ तर हामीसँग हेलिकप्टर पनि छैन प्लेन पनि छैन अब एकजना मान्छे चाहिँ इमर्जेन्सी बिरामी हुम्लामा भयो भने काठमाडौँबाट हेलिकप्टर उडाएर त्यहाँ पुऱ्याउनुको लागि 3 घन्टादेखि 4 घन्टा टाइम लाग्छ अब 4 घन्टासम्म त मान्छे त्यहाँ गइहाल्छ त्यसैले मैले पहिला के भने त भन्दामा कुनै पनि बेला तपाईँको प्राकृतिक तपाईँको चाहिँ अलि अलिकति केही च्यालेन्जहरू आउन सक्छन् जति नेपाल पत्रकार महासङ्घले पत्रकार सुरक्षाको अवस्थालाई सन्तोषजनक मान्न सकिने अवस्था नभएको स्पष्ट पारेको छ शुक्रबार काठमाडौँमा प्रेस स्वतन्त्रता र पत्रकार सुरक्षा वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै महासङ्घले गत वर्षको तुलनामा यस वर्ष प्रेस स्वतन्त्रता हननका घटनामा केही कमी भए पनि अझै पनि प्रेस स्वतन्त्रता र पत्रकार सुरक्षाको अवस्थालाई सन्तोषजनक मान्न नसकिने अवस्था नभएको जनाएको हो
प्रतिवेदनमा प्रेस स्वतन्त्रता उल्लङ्घनका कार्य सठिक घटनाका 77 पत्रकार र 5 संचार गृह प्रभावित भएको जनाइएको छ। प्रतिवेदनमा यस वर्ष मकवानपुरका संचारकर्मी मनोहर ढकालको कार्यालयबाट फर्कदै गर्दा लागौस दुर्वसनीबाट हत्या भएको उल्लेख रहेको छ। त्यसै गरी गिरफ्तारीमा 12, बेपत्तामा 1, कब्जामा 6, आक्रमणमा 15 तथा दुर्व्यवहार र धम्कीमा 25 घटना भएका छन्। पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्यले विगतमा जस्तै यस वर्ष पनि प्रेस स्वतन्त्रताका घटनामा प्रवृत्ति दोहोरिएको बताउनु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा पोखरामा पनि प्रेस स्वतन्त्रताको वर्तमान अवस्था, हाम्रो अधिकार र जिम्मेवारी विषयक अन्तर्क्रिया कार्यक्रम गरिएको थियो। यसअघि कुखुरा र पंक्षीमा मात्र देखिने गरेको बर्ड फ्लू नेपालमा पहिलोपटक मानिसमा पनि देखिएको छ। बर्ड फ्लूको संक्रमणका कारण काभ्रेमा एक युवकको मृत्यु भएसँगै मानिसमा पनि बर्ड फ्लू भेटिएको पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयले बिहिबार पत्रकार सम्मेलन गरी यसको औपचारिक जानकारी दिएको छ। यसअघि कुखुरा र पंक्षीमा मात्र देखिने गरेको बर्ड फ्लू नेपालमा पहिलोपटक मानिसमा देखिएको छ। बर्ड फ्लूको संक्रमणका कारण काभ्रेमा एक युवकको मृत्यु भएसँगै मानिसमा पनि बर्ड फ्लू भेटिएको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले बिहिबार पत्रकार सम्मेलन गरी यसको औपचारिक जानकारी गराएको छ। एभियन इन्फ्लुएन्जा वा एभियन फ्लूलाई बर्ड फ्लू भन्ने गरिन्छ। यो रोग विशेष गरी चरा प्रजातिबाट फैलिने गर्दछ। संक्रमित वा मरेको कुखुराको सम्पर्कमा रहँदा मानिसलाई सर्ने खतरा बढी देखिन्छ। यही रोग मानिसमा सर्दा पनि यसलाई बर्ड फ्लू नै भन्ने गरिन्छ। बर्ड फ्लूमा H5N1 नामक भाइरस हुने गर्दछ। बर्ड फ्लूको भाइरस विशेष गरी कुखुराको मासु, प्वाख, सेगान, ऱ्याल, सुली, अन्डा राख्ने क्रेट आदिको सम्पर्कबाट सर्ने गर्दछ। बर्ड फ्लू भाइरसले विभिन्न समयमा आफ्नो संरचना परिवर्तन गर्ने हुँदा सजिलै एकबाट अर्कोमा सर्ने पशु चिकित्सक डाक्टर प्रकाश अधिकारी बताउनुहुन्छ। यो बर्ड फ्लूको इतिहास हेर्ने हो भने सन् 1878 हालसम्म विभिन्न ठाउँमा चाहिँ बर्ड फ्लूहरू देखा पर्दै आइरहेको छ। यो बर्ड फ्लू प्रजातिको जुन भाइरस छ, जसलाई हामीले एभियन इन्फ्लुएन्जा भाइरस भन्छौँ, यसको नेचर कस्तो छ भन्नुहुन्छ भने यसले आफ्नो संरचनाहरू चाहिँ परिवर्तन गर्छ। त्यस कारणले गर्दाखेरि र चाहिँ यो चाहिँ एकदमै छिटो फैलिन सक्छ। एक ठाउँबाट अर्को ठाउँमा सजिलै हावाको माध्यमबाट सर्न सक्ने रोग भएको हुनाले र आफ्नो संरचना परिवर्तन गरिराख्ने भएको हुनाले यसको उपचार र यसको रोकथाम अलिकति गाह्रो भएको अवस्थाको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ विभिन्न समयमा देखा परिरहेको छ। बर्ड फ्लू एक प्रकारको श्वास प्रश्वास सम्बन्धी रोग हो। यो रोग यति धेरै खतरनाक हुन्छ कि संक्रमित भएका व्यक्तिको पनि मृत्यु हुने गर्दछ। त्यसैले यसलाई सामान्य रुगाखोकी ज्वरोको रूपमा लिनु हुँदैन। बर्ड फ्लूबाट बस्ने उत्तम उपाय संक्रमित पंक्षी र रोगी व्यक्तिबाट टाढै रहनु हो। साथै स्वास्थ्यकर खानपानमा ध्यान दिनु जरुरी रहेको छ। सर्वप्रथम त कुखुरा पालक किसानहरूले ध्यान दिनुपर्ने हुन्छ। जब कुखुरालाई चाहिँ बर्ड फ्लूको लक्षणहरू अथवा रुगाखोकीहरू देखिन थाल्छ त त्यस पश्चात तुरन्तै चाहिँ भेटनेरी अस्पतालमा चाहिँ सम्पर्क गरेर ल्याबमा टेस्ट गराएर त्यसको चाहिँ बायोसेक्युरिटी भन्छौँ हामी, त्यो बायोसेक्युरिटीको मेजर्सहरू चाहिँ किसानहरूले चाहिँ अप्नाउनु पर्ने हुन्छ। त्यस्तै गरेर चाहिँ व्यवस्थित किसिमका बस्तालाहरू निर्माण गर्नुपर्ने हुन्छ र चाहिँ त्यहाँबाट चाहिँ भेटनेरी डाक्टरले चाहिँ स्ट्याम्प लगाएको चाहिँ जुन मासु यो चाहिँ मानिसको स्वास्थ्यको लागि ठिक छ भनेर स्ट्याम्प लगाएको मासु मात्र कन्जम्सन भनेको चाहिँ उपभोक्ताको भाषामा आइपुग्नुपर्ने हुन्छ र चाहिँ मासु पकाउँदाखेरि कमसेकम कम्तीमा पनि 70 डिग्री सेल्सियस तापक्रम पुग्ने गरेर पकाइएको मासु मात्र सेवन गर्नुपर्ने हुन्छ र मरेका कुखुरालाई चाहिँ नाङ्गा हातहरूले चाहिँ छुनु हुँदैन। त्यस लगायत चाहिँ यो पंक्षीसँग प्रत्यक्ष सम्पर्कमा आउने जो कोही मानिसहरूले चाहिँ एप्रोन तथा मास्कको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। बर्ड फ्लूको संक्रमण देखिन साथ नेपालमा मात्र नभई विश्वको जुनसुकै ठाउँमा चालिने कदम भनेको संक्रमण नियन्त्रण तथा रोकथाम नै हो। यसका लागि संक्रमित पशु पंक्षी तथा तिनका उत्पादन लगायतका सामग्रीलाई नष्ट गरिन्छ। मानिसमा यो रोगको संक्रमण प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा रोगी कुखुरा वा अन्य चरा प्रजातिको मुख र नाकको माध्यमबाट सर्न सक्दछ। तर यो रोग मानिसबाट मानिसमा सरेको तथ्याङ्क भने रहेको छैन।
हालसम्मको अवस्था हेर्ने हो भने यो बर्ड फ्लू जब कुखुराबाट मान्छेमा सर्छ त्यो मान्छेमा एउटा मान्छेलाई सरिसकेपछि उसलाई लक्षणहरू देखिसकेपछि त्यो बर्ड फ्लू चाहिँ त्यो मान्छेबाट अर्को मान्छेमा जुनसुकै माध्यम होस् त्यसरी सरेको चाहिँ पाइएको छैन अहिलेसम्म त्यो रिपोर्टेड छैन मान्छेबाट मान्छेमा चाहिँ बर्ड फ्लू सर्ने चाहिँ अहिलेसम्म रिपोर्टेड भएको छैन तर एउटा डर चाहिँ आम जनमानसमा अथवा आम यो साइन्टिफिक कम्युनिटीमा एउटा डर के छ भने यो बर्ड फ्लूको भाइरसको नेचर कस्तो भने यो चाहिँ परिवर्तन भइराख्ने है यसको नेचर चाहिँ परिवर्तन भइराख्ने हुना कुनै दिन चाहिँ यो भाइरसको चाहिँ नेचर परिवर्तन भएर मान्छेबाट मान्छेमा सर्ने यदि चाहिँ यो भइदियो भने यसले चाहिँ हजारौँ लाखौँ मानिसको चाहिँ ज्यान जान सक्ने सम्भावना छ एउटा चाहिँ यो एकदम खतराको दृष्टिकोणले हेरिएको छ अर्को यसको चाहिँ कस्तो छ भन्नुहुन्छ भने यो चाहिँ विश्वको कुनै पनि ठाउँबाट एक ठाउँबाट अर्को ठाउँमा एकदमै सहजै सर्छ त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ छिटोभन्दा छिटो यसलाई रोकथामको उपायहरूमा जानुपर्ने हुन्छ सङ्क्रमण नियन्त्रण तथा रोकथाम गर्ने पटक पटक प्रयास भइरहँदा पनि बर्ड फ्लूको भाइरस भ्युतिरहेको छ आनुवंशिक गुण फेर्न सक्ने यो भाइरसको विशेषता नै यसको अस्तित्वको निरन्तरताको प्रमुख कारण रहेको छ बर्ड फ्लूको रोकथाम तथा नियन्त्रणका लागि केन्द्रीय र क्षेत्रीय नियन्त्रण समन्वय समिति रहेका छन् तर पनि बर्ड फ्लूको नियन्त्रणमा प्रभावकारी बन्न नसकेको डाक्टर अधिकारी बताउनुहुन्छ सरकारको तर्फबाट पनि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन् तर ती कार्यक्रमहरू त्यति इफेक्टिभहरू देखिरहेको छैन जसरी हुनुपर्ने हो जस्तै बर्ड फ्लू लागिसकेको धेरै समयसम्म पनि रिपोर्टहरू बाहिर नआउने किसिमका गतिविधिहरू पनि समाचारमा आएका छन् ती र चाहिँ हामीले चाहिँ यो बर्ड फ्लू नियन्त्रण गर्न चाहिँ राम्रोसँग नसकेको कारणले मानिसमा पनि खतराहरू चाहिँ बढिरहेको छ देखिन्छ चिकित्सकहरूका अनुसार खास गरी पशुपक्षी र पशुपक्षी जन्य उत्पादन र तिनको सारपसार लगायतका काममा संलग्न हुनेहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ चिकित्सकका अनुसार बर्ड फ्लूको संक्रमणबाट जोगिन पोल्ट्री फार्ममा काम गर्नेले जैविक सुरक्षामा ध्यान दिनुपर्दछ त्यस्तै व्यवसायीले दाना लगायतका सामग्री सँगसँगै कुखुराको ओसार पसार नगर्ने बर्ड फ्लू नदेखिएका ठाउँबाट मात्रै पशुपक्षी तथा तिनका उत्पादन आयात गर्ने फर्ममा कुखुरा वा चल्ला मर्न थालेमा सम्बन्धित निकायलाई तत्काल खबर गर्ने फर्ममा बर्ड फ्लू देखिएमा काम गर्नेले स्वास्थ्य परीक्षण गराउने काँचो मासु चलाउने व्यक्तिले विशेष ध्यान दिने र कुखुराको मासु 70 डिग्री सेल्सियसमा पकाएर खाने गर्नाले बर्ड फ्लूको संक्रमणबाट बच्न सकिन्छ स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका वडा नम्बर 4 बरबोटमा 10 दिने मगर भाषा कक्षा अभिमुखीकरण कार्यक्रम सुरु भएको छ हिजोदेखि सुरु भएको भाषा कक्षा अभिमुखीकरणको उद्घाटन गर्दै वडाध्यक्ष ओम बहादुर खड्काले आफ्नो जातीय भाषाप्रति गर्व गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको थियो वडाले कुनै पनि लक्षित वर्गलाई नछुटाइकन बजेट विनियोजन गरेको भन्दै वडाध्यक्ष खड्काले यसपालि मगर भाषा संरक्षणमा कम बजेट भए पनि आगामी वर्षदेखि आवश्यकता हेरी बजेट बढाउन सकिने भनाई राख्नु भएको थियो थोरै बजेट भए पनि सदुपयोग गर्न आग्रह गर्दै वडाध्यक्ष खड्काले आगामी वर्षमा माग गरेको खण्डमा कार्यक्रमको आवश्यकता हेरेर बजेट वृद्धि गर्न सक्ने बताउनु भएको छ 10 दिनसम्म चल्ने मगर भाषा कक्षामा प्रशिक्षक रुद्रश्री मगरले प्रशिक्षण दिनुहुनेछ नेपाली चलचित्र वीरविक्रम 2 आगामी जेठ 3 गतेबाट प्रदर्शनमा आउने भएको छ पोखरामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उक्त चलचित्रका निर्देशक मिलन चाम्सले चलचित्र वीरविक्रम सिक्वल नभई सिरिज भएको बताएका छन् चलचित्र फरक धारमा आधारित रहेको उनले बताएका छन् वीरविक्रम पहिलो चलचित्रलाई जस्तै यसलाई पनि साथ दिन आग्रह समेत गरेका छन् उनले अहिले चलचित्रको व्यापार शून्य भए पनि कलाकारहरूले आफ्नो पारिश्रमिक वृद्धि गरिरहनु उचित नहुने तर्क गरेका छन् कार्यक्रममा नायक पल शाहले चलचित्र वीरविक्रम 2 सपरिवारका साथ हेर्न मिल्ने चलचित्र भएको बताएका थिए अहिले नेपाली चलचित्रको अवस्था नाजुक भएको समेत उनले बताएका छन् कलाकार नाजिर हुसेनले उनका लागि चलचित्र वीरविक्रम असाध्यै महत्त्वपूर्ण रहेको बताएका छन् अब आर्थिक समाचार आर्थिक समाचारको साथमा पोखरा सस्तो बजार हरि वस्त्रालय पोखराको पृथ्वी चोकमा प्रदेश नम्बर 4 कै विशाल सपिङ कम्प्लेक्स तपाईले खोज्नु भएको हरेक सामानको एउटै गन्तव्य पोखरा सस्तो बजार पृथ्वी चोक आजै बुकिङ गरी सफल व्यवसायी बन्नुहोस्
विभिन्न किसिमका सर्टिङ सुटिङ कुर्ता सलवार साडी सिरक दस्ना तथा कार्पेटका साथै विभिन्न विद्यालयका पोसाक ड्रेसहरूका लागि हामीलाई सम्झनुहोस्। हरि वस्त्रालय पोखरा 10 बुद्ध चौक गौरी मार्ग। नेपाल वायु सेवा निगमले 61 वर्षका प्रवेशको अवसरको साथै जापानको ओसाका नियमित उडान पुनः सुरु गर्ने जनाएको छ। असार 19 गते जुलाई 4 तारिकदेखि नेपाल वायु सेवा निगमले ओसाकाको नियमित उडान प्रारम्भ गर्ने घोषणा गरेको छ। अहिले निर्धारित उडान तालिका अनुसार हप्ताको 3 उडान मङ्गलबार बिहिबार र शनिबार हुने निगमले प्रेस विज्ञप्ति जारी गरी जानकारी दिएको छ। काठमाडौँबाट बिहान 2:30 ओसाकाको लागि उडेको विमान स्थानीय समयअनुसार दिनको 11:55 ओसाका पुग्नेछ। ओसाकाबाट स्थानीय समयअनुसार 1:55 उडान गरी सोही दिन अपरान्ह 6 काठमाडौँ आइपुग्नेछ। अब खेल समाचार। खेल समाचारको साथमा युङ गोर्खा ट्रेनिङ टिपिलिङ नेटवर्क भर्ना खुल्यो। तपाईँहरूकै बाबु नानीहरूको उचित भविष्यको लागि एकमात्र भरपर्दो र विश्वासिलो ट्रेनिङ सेन्टर युङ गोर्खा ट्रेनिङ सेन्टर पोखरा एयरपोर्ट सुन्दर मार्ग घर तथा अफिसमा आजै टिपिलिङ इन्टरनेट जडान गरी ढुक्क हुनुहोस्। टिपिलिङ नेटवर्क न्यू रोड पोखरा। आइसिसी विश्व वरियतामा नेपाल पहिलोपटक 11 स्थानमा उक्लिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले मे 3 जारी हुने गरी सार्वजनिक गरेको T20 विश्व वरियतामा नेपालले 3 स्थान सुधार गर्दै 11 स्थानमा पुगेको हो। यसअघि नेपाल 14 स्थानमा रहेको थियो। नेपालले 212 पाएको छ। नेपालभन्दा पछि 2 टेस्ट नेसन राष्ट्र छन्। जिम्बाब्वे 13 स्थानमा कायम रहँदा अर्को टेस्ट नेसन राष्ट्र आयरल्यान्ड T20 क्रिकेटको विश्व वरियतामा 15 स्थानमा छ। T20 वरियतामा पाकिस्तान शीर्ष स्थानमा रहँदा दोस्रो स्थानमा भने दक्षिण अफ्रिका, तेस्रोमा इङ्ल्यान्ड, चौथोमा अस्ट्रेलिया र पाँचौँमा भारत रहेका छन्। त्यस्तै छैटौँमा न्युजिल्यान्ड, सातौँमा अफगानिस्तान, आठौँमा श्रीलङ्का, नवौँमा वेस्ट इन्डिज र दसौँमा बङ्गलादेश रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचारको साथमा एब्रोड ल्याङ्ग्वेज इन्स्टिच्युट न्यू रोड पोखरा KVR Metal. Study abroad, USA, Japan, Europe, Canada. Test preparation classes, IELTS, TOEFL, SAT, GRE, GMAT, ACT. Language classes, Japanese, Korean, Germany, Chinese, English, Hebrew. Samparka Abroad Language Institute Private Limited, New Road, Pokhara. लेखनाथमै पहिलो पटक जीआई पाताद्वारा निर्मित काठको झ्याल ढोका जस्तै देखिने सिसा खापा जाली खापा सस्तो मूल्यमा एकमात्र तयार गरिने ठाउँ केभीआर मेटल पोखरा लेखनाथ 30 खुदी। बङ्गालको खाडीमा बनेका चक्रवाती तुफान फानी दक्षिण भारतका कयौँ राज्यमा असर पुगेको छ। विनाशकारी फानी आउनु पूर्व नै राज्य सरकारले पूर्व तयारी गरिसकेको छ। बिहिबार रातिदेखि भुवनेश्वर विमानस्थल बन्द गरिएको छ। त्यस्तै ओडिसाबाट पश्चिम बङ्गालतर्फ फानी गएकोले कोलकाता विमानस्थल पनि शुक्रबार दिउँसो 4 शनिबार बिहान 8 लागि बन्द गरिएको छ। ओडिसा सरकारले प्रभावित क्षेत्रका 11 लाख मानिसलाई सुरक्षित स्थानमा सारेको छ। तीमध्ये 524 गर्भवती महिला रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। गञ्जम जिल्लाबाट मात्रै 3 मानिसलाई सारिएको छ। त्यस्तै पुरीबाट 130,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। विभिन्न सेल्टरमा रहेका मानिसहरूलाई खानाको व्यवस्था गर्न 5,000 बढी भान्साहरू सञ्चालन गरिएको छ। अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। सरकारको तर्फबाट आर्थिक वर्ष 2076-77 लागि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत। सरकारले हिंसाको राजनीति अन्त्य गरेको राष्ट्रपति भण्डारीको दावी। प्रेसमाथि अङ्कुश लगाउने सरकारको कुनै पनि योजना नरहेको संसारमुखी बास्कोटाको प्रस्तुति। लेखेकै भरमा पत्रकार प्रेरित बन्नुपर्ने अवस्थाको अन्त्य गरिने प्रतिबद्धता। नेपाल वायु सेवा निगमद्वारा जापानको ओसाकामा नियमित उडान पुनः सुरु। जापान समय निगमको एकतर्फी भाडा 45,000 देखि 50,000 सम्म।
सुधारिँदै नेपाली क्रिकेट जगत आइसिसी विश्व वरिष्ठमा नेपाल पहिलो पटक 11 स्थानमा। बङ्गालको खाडीमा बनेका चक्रवाती तुफान फानी दक्षिण भारतका कैयौँ राज्य प्रभावित, भुवनेश्वर र कोलकाता विमानस्थल बन्द। हवस्, यसका साथसाथै फेवा समाचार अहिलेलाई यही सकिएको छ। फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। समाचार कक्षका सबै साथीहरूसँगै म शङ्कर बिदा माग्छु। नमस्कार।